हामी वरिपरि भइरहेका दैनन्दिनका राजनीतिक, सामाजिक, स्वास्थ्य, शिक्षा, कला, साहित्य लगायत अन्य विषयहरूमाथि समीक्षा गर्दै प्रस्तुत गर्दछौँ हाम्रो वार्ता विश्लेषण दृष्टि दृष्टिकोण। हजुर, नेपाली जातिका अनुसूचित जनजातिको मान्यता पाउनबाट छुटेका यी 12 जात गोष्ठीलाई लिएर पूर्व सरकारले के काम गर्यो अनि वर्तमान एसकेएम सरकारले के गर्दैछ, यसबारे पोस्टमार्टम गर्न उभिएकी छु हाम्रो वार्ताको विश्लेषण कार्यक्रम दृष्टि दृष्टिकोणमा। म रूपा खनाल हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछु। नेपाली जातिका 12 जात गोष्ठीले अझसम्म अनुसूचित जनजातिको मान्यता पाएको छैन। मान्यता पाउनुपर्छ भन्ने मागलाई आज सरकार पक्षबाट प्रशस्त बल प्राप्त भइसकेको र शीघ्र पूरा हुने निश्चित देखिएको छ। विभिन्न समयका विभिन्न सरकारहरूबाट आजसम्म अनुसूचित जनजाति मान्यताका लागि गरिएका पहलहरूले यी 12 जात गोष्ठी समुदायका मानिसहरूमा ठुलो आशा र प्रेरणा जागेको छ। तर किन ढिलो भयो यो प्रश्नले पनि छोडेको छैन। पूर्व सरकारले नेपाली जातिका छुटेका 11 जातलाई अनुसूचित जनजातिको मान्यता पाउनुपर्छ भनेर जुन कोसिस देखायो सो इच्छा यी जातका लागि अन्धारोमा ढुङ्गा हाले जस्तै बनायो। उसको प्रयास भनेको एकजना अभिनेताले पर्दामा अभिनय गरेको नाटकभन्दा फरक भएन। एसडिएफ सरकारले नेपाली जातिमध्ये छुटेका 11 जातलाई जनजाति बनाउनुपर्छ भनेर विधानसभा सत्रदेखि भाषणमै चिच्यायो, भरोसा दिलायो, तर उसले आफ्नो आवाज र भरोसालाई शक्तिमा परिणत हुने ठाउँ दिएन। विधानसभाका ट्रेजरी बेन्चका एकजना विधायकले ल्याएको निजी बिलको आधारमा जनजातिको मान्यता प्राप्त भइहाल्छ भन्नु र बिरबलले पकाएको खिचडी खान्छु भन्नु एउटै हो। कहिले पाक्ने बिरबलको खिचडी र कहिले खानु उसको खिचडी। त्यतिखेर विधानसभामा सरकारी प्रस्ताव लिएर पारित गरेको भए यतिन्जेल यसलाई अर्को रूपमा परिणत भइसक्ने अवसर प्राप्त हुने थियो। पूर्व एसडिएफ सरकारले जनजातिको मान्यता पाउनुबाट छुटेका नेपाली समुदायका 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गर्ने मागलाई लिएर विधानसभामा एउटा प्रस्ताव पारित गरेको थियो जुन विषयसँग सबैजना अवगत छन्। आज एसकेएम सरकारले पनि यी छुटेका 11 जातहरू सँगसँगै छोडिएका माझी समुदायलाई पनि जनजातिको मान्यता प्राप्त हुनुपर्छ भनेर 12 जातलाई अनुसूचित जनजातिको मान्यता दिनुपर्छ भनेर सिक्किम सरकार अनि सिक्किमे जनताको पक्षमा एउटा ऐतिहासिक प्रस्ताव ग्रहण गर्यो। पूर्व सरकारले पनि जनजातिको कुरा उठाएर विधानसभामा प्रस्ताव गर्यो अनि वर्तमान एसकेएम सरकारले पनि विधानसभामा प्रस्ताव पारित गर्यो। यसो भए यी अलग अलग समयमा नेपाली जातिका अनुसूचित जनजातिको मान्यता पाउनबाट वञ्चित यी 12 जात गोष्ठीलाई जनजातिको मान्यता पाउनुपर्छ भनेर प्रस्ताव ग्रहण गरेको मध्ये यसमा फरक के छ, यसबारे एकचोटि उनीहरूले गरेको कानुनी काम कुरोलाई यसरी केलाई हेरौँ। एसडिएफ सरकारले यो मागलाई फत्ते गराउने उद्देश्य राखेर रा। सिक्किम विधानसभामा एउटा प्रस्ताव ग्रहण गरेको थियो। कस्तो प्रस्ताव ल्याएको थियो र पारित गरिएको थियो भन्दा निजी बिल पारित गरेको थियो। विधानसभाका ट्रेजरी बेन्चका कुनै एक विधायकले ल्याएको प्रस्ताव थियो, त्यो सरकारी प्रस्ताव थिएन। पूर्व सरकार यी छुटेका जातहरूलाई अनुसूचित जनजातिको मान्यता दिनैपर्छ भन्ने मागमा गम्भीर थियो भने सरकारी प्रस्ताव किन ल्याउन सकेन, अथवा सरकारी बिल नल्याएर निजी बिल मात्र ल्याएर तत्कालीन सरकारले के गर्न र भन्न खोजेको थियो, यसको उत्तर आज यी जात गोष्ठी अनि आजको समयलाई दिनु अनिवार्य छ। यतिखेर पनि आज जस्तै विभिन्न जातका दिग्गजहरू यो मागको पछि लागि परेका थिए। सरकारले आफ्नो काम गर्दै थियो भने विभिन्न जात गोष्ठीका दिग्गजहरू पनि आफ्नो पक्षबाट माग उठाउँदै थिए। उनीहरू त्यतिखेर कहिलेकाहीँ सरकारको अघि सहयोगको हात फिजाउँदै पुगेको त कहिलेकाहीँ विभिन्न सरकारी दफ्तरहरूमा पुगेका थिए। पूर्व सरकारले ती प्रतिनिधिहरूलाई कस्तो सुझाव र सहयोग दिन्थे भन्दा एक समय यी मागलाई लिएर भारत सरकारको पिटिसन कमिटी अफ पार्लियामेन्ट अघि प्रतिनिधिहरू निवेदन पत्र बोकेर पुगे।
कमिटीले एकजना सांसदले सिफारिस गरेको आवेदन मात्र ग्रहण गर्न सकिने सुझाव दियो। तब ती प्रतिनिधिहरू त्यो कागज बोकेर फेरि आफ्नो सांसद अघि सिफारिसको लागि पुगे, तर सांसदले सो पत्रलाई सिफारिस गरेनन्। सांसदले पनि माथिबाट अनुमति पाउनुपर्छ भनेर टारेको चर्चामा छ। यदि पूर्व सरकार यो मागको लागि इमान्दार थियो भने एउटा जाबो आवेदन पत्रलाई सिफारिस गर्न माथिबाट अनुमति किन पर्खिरहनु पर्थ्यो? यो भनाइले यही स्पष्ट गर्छ कि पूर्व सरकार दुई थरीको दाँत बोकेर हिँड्ने प्राणी सरह थियो, एउटा देखाउने अनि अर्को चबाउने। यता सोमबार आयोजित विधानसभाको एक दिने दोस्रो अनुपूरक बजेट सत्र एसकेएम सरकारले छुटेका 12 जातलाई जनजातिको मान्यता प्रदान गर्न सरकारी प्रस्ताव ल्याएर पारित गर्यो। सरकारी बिल ल्याएर पारित गर्दा कानुनन प्रक्रियामा जानु असुविधा पर्दैन। यो काम गरेर राज्यमा नयाँ अध्याय प्रस्तुत गर्न सक्षम बन्यो एसकेएम सरकार। मुख्यमन्त्री पीएस गोलेले अघिबाटै भन्नुभएको छ, प्रस्ताव पारित भएपछि सबै विधायकहरू अनि सबै जातका प्रतिनिधिहरूलाई लिएर दिल्ली जानेछन्। यसमा कुनै पार्टी र राजनीति नभनेर सबैलाई यो महत् कामको निम्ति दिल्ली पुर्याउने भन्नुभएर काममा निष्पक्षता र पवित्रताको परिचय प्रस्तुत गर्नुभएको छ। अब यो स्पष्ट भयो, जनजातिको मान्यता पाउने दिशामा अब भने पक्का कार्य भएको छ। छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गराएर छोड्ने दिशामा पूर्व सरकारले के गर्यो अनि आज एसकेएम सरकारले के गर्दैछ, यसको रिपोर्ट आजलाई यति नै। आगामी दिनमा अझ नयाँ नयाँ विषयमाथि चर्चा गर्ने बाचा गर्दै आजलाई बिदा चाहन्छौ। हेर्दै गर्नुहोस् वार्ता विश्लेषण दृष्टि दृष्टिकोण। हामी वरिपरि भइरहेका दैनन्दिनका राजनीतिक, सामाजिक, स्वास्थ्य, शिक्षा, कला, साहित्य लगायत अन्य विषयहरूमाथि समीक्षा गर्दै प्रस्तुत गर्दछौँ हाम्रो वार्ता विश्लेषण दृष्टि दृष्टिकोण।